शनिबारबाट काठमाडौंमा शुरू भएको पाँच खेलको टी20 सिरिजको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजलाई हराउँदै नेपालले इतिहास बनाएको छ। बलियो वेस्ट इन्डिज ए विरुद्धको शानदार जितसँगै नेपालले पाँच खेलको सिरिज 1-0 लिड गरेको छ। शनिबार टस हारेर पहिले बलिङ गरेको वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले दुई बल बाँकी हुँदा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित पौडेलले शतकीय इनिङ खेले। 27 बलमा अर्धशतक पूरा गरेका रोहितले 47 बलमै शतक हानेका थिए। उनको यो टी20 करियरकै पहिलो शतक थियो। रोहित र दिपेन्द्र सिंह एरीले 4 विकेटका लागि 33 बलमा 64 रनको साझेदारी गरे। दिपेन्द्रले 18 बलमा 2 चौका र 1 छक्का खेल्दै 24 रन बनाए। विवेक यादव 6 बलमा 7 रन बनाएर आउट भयो भने नेपालका लागि ओपनर अनिल शाह 9 बलमा 5 रन बनाएर आउट हुँदा पछिल्ला 3 खेलमा 0 आउट भएका अर्का ओपनर कुशल भुटेलले भने 12 बलमा 16 रन बनाए। त्यसका अतिरिक्त अन्य ब्याटरहरूले भने दोहोरो अङ्क बनाउन सकेनन्। यद्यपि गुलशन झाले अन्तिम ओभरमा शानदार ब्याटिङ गर्दा वेस्ट इन्डिज ए विरुद्ध नेपाल ऐतिहासिक जित हात पार्न सफल रह्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको क्यारेबियन टोलीले 5 विकेट गुमाएर 204 रन बनाएको थियो। पावर प्लेको पहिलो 6 ओभरमा 77 रन जोडेर वेस्ट इन्डिजको टोलीले आफ्नो शक्ति देखायो। वेस्ट इन्डिज एले एलिक एथान्जेको आक्रामक र कप्तान रोस्टन चार्ल्सको इनिङ्स पछि ठूलो स्कोर बनाएको थियो। यद्यपि घरेलु मैदान र समर्थकका बीच हौसिएको नेपाली खेलाडीहरूले बहादुरी ब्याटिङको प्रदर्शन गर्दा बलियो वेस्ट इन्डिज समेत घुँडा टेक्न बाध्य भयो। विश्व क्रिकेट वृत्तमा आफूभन्दा बलियो कुनै पनि टोली विरुद्ध नेपालले निकालेको यो नै सबैभन्दा ठूलो जित हो। 4 पटकको विश्व विजेता वेस्ट इन्डिजको ए टोली विरुद्ध ऐतिहासिक जित निकाल्न सफल नेपाली टोलीले सिरिज अन्तर्गत आइतबार दोस्रो खेल खेल्नेछ। एसिसी प्रिमियर कपको पूर्व विजेता समेत रहिसक्दा यो पटकको सेमी फाइनलबाट बाहिर हुँदै एसिया कपदेखि इमर्जिङ टिम एसिया कप समेत गुमाइसकेको नेपालका लागि वेस्ट इन्डिजको सँगको यो जितले थप आत्मबल बढाएको छ। आगामी जुन महिना वेस्ट इन्डिज र अमेरिकाले नै आयोजना गर्ने टी20 विश्वकप अघिको तयारी स्वरूप अन्तिम सिरिज खेलिरहेका नेपाल र वेस्ट इन्डिज एका लागि सिरिजका आगामी खेलहरू निकै नै रोमाञ्चक रहनेमा कुनै दुई मत छैन। जाँदा जाँदै हाम्रा गोर्खाली नेपाली क्रिकेट टिमलाई आगामी खेलमा अझै शानदार जितहरूका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश छाड्न भने नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट। सुरुमा जाँदाखेरि बललाई हेरेर खेल्दा थिएँ अनि जसरी इनिङ बिल्ड भयो नि त, अनि त्यसपछि चाहिँ बिस्तारै अब गेम सिनारीहरू बलरले अब फिल्ड कस्तो राखेछ त्यही हिसाबले भनौँ न प्री डिटर्माइन गरिरहेको थिएँ कुनै कुनै बेला, अनि त्यही हिसाबले त्यो सर्टहरू खेलिरहेको थिएँ। होइन अब अस्ति पनि भनिसकेको थिएँ म डिसपोइन्टेड थिएँ, होइन हामी सबैजना डिसपोइन्टेड छौँ होइन त्यो पर्फर्मेन्सलाई लिएर, बट स्टिल अब स्पोर्ट्स भनेको अब यहाँबाट मुभ आउट गर्ने एकदम जरुरी जस्तो लाग्छ होइन, किनभने अब त्यही लिएर बस्यो भने चाहिँ आजको गेम पनि राम्रो हुन्थेन होला सायद। त्यो त्यही हो, त्यही हो, जस्तो इन्डिया पनि अब इन्डियाको इक्जाम्पल लियो 7-10 म्याच जितिसकेको थियो बट स्टिल फाइनलमा जाँदाखेरि गेम हार्यो भने त्यसपछि पुरै भनौँ न ओभरअल कस्तो नराम्रो देख्यो नि त, बट स्टिल त्यही हो, त्यहाँदेखि अब स्पोर्ट्समा कसरी मुभ आउट गर्ने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र आज जुन हिसाबले सबैजनाले टर्नअप गरे स्पेसली किनभने फर्स्ट 10 ओभर्समा उहाँहरूको राम्रै स्कोर बनाइसक्नु भएको थियो, बट स्टिल जुन हिसाबले बलिङ अट्याक जिसीले स्टेप इन गर्यो, लल्ली दाई, अविनाश दाई, दिपी दाईको लास्ट ओभर, आई थिङ्क त्यहाँबाट चाहिँ गेम फेरि हामी कन्ट्रोलमा आयो र टियुमा 200 भनौँ त्यो चेजेबल स्कोर जस्तो लाग्छ मलाई। आज सबैजनाको कन्ट्रिब्युसन थियो।